कसरी चाहिँ ज्ञान प्राप्त गर्नु भएको भन्ने विषयमा हामीले कुरा गरिसक्यो र आज धेरैभन्दा धेरै जस्तो हाम्रो हिमालयन ब्यागमा चाहिँ हाम्रो तन्त्रयाना वज्रयाना पनि भनिन्छ तन्त्रयाना भनिन्छ होइन त्यो चाहिँ धेरै चलन चल्ती बढी भएको हुनाले गर्दा अनि अहिलेको समय पनि एउटा कालियुग समय भनिन्छ कालियुग समयमा चाहिँ अत्यन्तै लाभदायक भएको ज्ञान भन्ने वज्रया र वज्रयानलाई संसारमा परिचय गर्ने यसलाई अझै फैलाउने बुझाउने व्यक्ति को भनेर हामीले बुझ्नुपर्ने अत्यन्तै आवश्यकता छ र यहाँ सबैजनाले सुन्नुभएको होला गुरु पद्म सम्भव अर्थात् गुरु रिम्पोछे भनेर आज चाहिँ म तपाईँलाई गुरु रिम्पोछेको बारेमा चाहिँ छोटकाले संक्षिप्त उहाँको आठवटा लीलाको बारेमा चाहिँ म बताउन गइरहेको छु यो अत्यन्तै जान्नुपर्ने आवश्यकता हुन्छ हामीले जुनै काम गर्नुभन्दा पहिले यो कसले गरेको किन गरेको कसरी गरेको भन्ने बुझ्नुपर्ने हुन्छ है गुरु पद्म सम्भव गुरु पद्म सम्भवको बारेमा हामीले कुरा गर्नुभन्दा पहिले के बुझ्नुपर्छ भने गुरु पद्म सम्भव भनेको एउटा साधारण व्यक्ति थिएन र उहाँको जन्म पनि असत्यै अचम्म खालको छ र तपाईँ हामीले एउटा मान्छेको जुनीसँग ढाँचेर हामीले मान्छेको जुनीभन्दा भिन्नता देख्दाखेरिमा हामीलाई एक किसिमको एउटा दुधार दुमन हुन्छ शङ्क हुन्छ यो के हो कस्तो हो एउटा इङ्ग्लिसमा कन्फ्युजन भन्छ नि भनेर हुन्छ तर हो गुरु पद्म सम्भवको उहाँको बारेमा हामीले यसरी सुन्दा यसरी बुझ्दाखेरि पक्कै पनि यस्तै खालको कुराहरू छन् किनकि तपाईँ हामीले एउटा मान्छेको बारेमा मान्छेको जुनीको बारेमा र हामीले मान्छेको मान्छे भइसकेपछि मान्छेको कुरा मात्र पचाउन सक्छ देवी देवता जस्तो हामीभन्दा उच्च व्यक्तिको बारेमा हामीले पचाउन सक्थेन हामीले कल्पना पनि गर्न सक्थेन त्यस कारणले गर्दा गुरु पद्म सम्भवको उहाँको अब जीवनी कथा भन्दा त अलिक कस्तो होला जीवन कथा भनेको जन्मेदेखि मृत्युसम्म हुन्छ न त उहाँ जन्मिनु भएको छ न त मृत्यु हुनुभएको छ यस्तो खालको एउटा व्यक्ति हो अनि अब उहाँको लीलाको बारेमा भनौँ न है लीलाको बारेमा व्याख्या गर्नुपर्दा धेरै विभिन्नहरू देखिन्छ उहाँको मुख्य लीला दुईवटा छ कसरी दुईवटा छ भन्दा एउटा चाहिँ उहाँको जन्म भनेको कमलको फुलबाट उत्पन्न भएको होइन यो सबै तपाईँ हामीले धेरै सुनेको छ एउटा चाहिँ फेरि उहाँको आफ्नै नीतिमा के उल्लेख गर्नुभएको छ भने साधारण व्यक्ति जस्तो भएर उहाँले गुरु पद्म सम्भव स्वयं नै आमाको कोखबाट जन्मेर हाम्रो जन्मदेखि मृत्युसम्म भन्ने त्यस्तो खालको एउटा जन्मी अब मृत्यु चाहिँ नभन्नु जन्मको कुरा गर्दाखेरि अनि उहाँको चाहिँ आमाको कोखबाट जन्मेको भन्ने त्यस्तो पनि इतिहास पाइन्छ गुरु पद्म सम्भव तर बढीभन्दा बढी चाहिँ उहाँ कमलको फुलबाट उत्पन्न भएको भन्ने हामीले सुनिन्छौँ र अर्को कुरा चाहिँ गुरु पद्म सम्भव चाहिँ उहाँले विभिन्न किसिमको चमत्कारहरू देखाउनु भएको हुनाले गर्दा एकै एउटै समयमा तिन चारवटा रूप धारण गरेको हुन्छ एउटै समयमा मानौँ कि अहिले म जस्तै अब हामी व्यक्तिगत हामी मान्छे भइसकेन मैले यहाँ काम गरिरहेको छ भने यहाँ तपाईँको अगाडि मैले गुरु पद्म सम्भवको बारे बोलिरहेको छु अर्को ठाउँमा त म उपस्थित हुन सकिँदैन नि असम्भव कुरो हो नि कहीँ पुगेर अर्को काम गर्न असम्भव कुरो हो तर गुरु पद्म सम्भव जस्तो खालको उच्च स्थानमा पुगिसकेको ज्ञान गुणले उच्च स्थान ज्ञान के अरे अध्ययन भइसकेको अभ्यास भइसकेको व्यक्तिहरूले एकै समयमा धेरैवटा रूप धारण गर्न सकिन्छ यहाँ यसरी नै तपाईँको अगाडि उपस्थित छ भने अरू ठाउँमा अर्को काम गरिरहेको एउटै समयमा त्यो गुरु पद्म सम्भव जस्तो व्यक्तिलाई यो चाहिँ उहाँबाट भएको हामीले उहाँको इतिहासबाट पाइन्छ र गुरु पद्म सम्भवको बारेमा फेरि तपाईँको उहाँको इतिहासको बारेमा हेर्ने हो भने इतिहासमा धेरै फरक फरकहरू देखिन्छ यसमा हामी एउटा मैले तपाईँहरूको सबभन्दा पहिले काहीँ तपाईँहरूको यसो दोमन नआउनुको लागि यो कुराहरू खुलाइदिएको यस्तो खालको हुन्छ कुनै गुरुकोमा जानु भयो गुरु पद्म सम्भवको अर्कै
कसैले जीवनी कथा भन्ला कसैले उहाँको लीलाको बारेमा भन्ला त्यस्तो खालको कुराहरू तपाईँले देख्न र सुन्न पाइन्छ होइन त्यसमा नाम अर्कै हुन्छ बुवामाको नाम ठाउँ अर्कै हुन्छ अनि अब उहाँको लीलाको बारेमा भन्ने हो भने तपाईँको पेमा काथाङ भन्ने एउटा छ पेमा काथाङ होइन तपाईँले सुन्नुभयो होला पेमा काथाङमा चाहिँ गुरुपद्म सम्भव स्वयंको स्वयंले लेख्नुभएको सबै माथिदेखि तलसम्म यत्रो एक ठेली छ 200-300 यो होला के अरे पेजहरू होला अनि त्यस्तो खालको छ त्यो म गुरुपद्म सम्भवको बारेमा उहाँले व्याख्या गर्नुभएको उहाँको जीवनी कथादेखि लिएर सबै कुराहरू पाइन्छ अर्को कुरा चाहिँ काथाङ डेङ्गा भन्छ पाँचवटा चाहिँ कमन गुरुपद्म सम्भव स्वयंले लेख्नुभएको र गुरुपद्म सम्भवकै भनौँ उहाँ स्वयंले लेख्नुभयो भने उहाँको आफैले भन्नुभएको कुराहरू हो र त्यो भित्र पनि गुरुपद्म सम्भवको बारेमा हामीले यसरी भएको गुरुपद्म सम्भव बारेमा हामीले देख्न पाइन्छ उहाँको इतिहासहरू अर्को कुरा चाहिँ गुरुपद्म सम्भवको अवतरी भनौँ र उहाँको चेला भनौँ नीतिपति भन्छ नि तेर्जन बा गुरुपद्म सम्भवको पछि अहिलेसम्म गुरुपद्म सम्भवको गुरुपद्म सम्भव तिब्बततिर 11 शताब्दीतिर जानुभयो जस्तो लाग्यो 11-8 जस्तो लाग्यो 7-8 होला 7 र 8 बिचमा होला है त्यो त्यस्तो शताब्दी त्यहाँबाट अहिलेसम्म निरन्तर रूपमा तपाईँको नीतिपतिहरू 100 भनेको 100 भन्दा बढी केही सौ हुनसक्छ होइन त्यस्तो नीतिपतिहरू आउनुभएको छ है तेर्जन बा भन्छ उहाँहरूले नीतिबाट निकाल्नु भएको उहाँ स्वयंले लेखेको होइन गुरुपद्म सम्भवले चाहिँ जुन चाहिँ ज्ञान चाहिँ तिब्बतमा पुग्दाखेरि उहाँले जुन चाहिँ अहिलेको समयलाई यो ज्ञान गुण चाहिँ यो ज्ञान गुणको चाहिँ एउटा दर्शना गर्ने समय सही समय नभएको हुनाले गर्दा उहाँले लुकाएर राखेको साधारण भाषामा भन्दा त्यो लुकाउने भनेको उहाँले लुकाएर त्यो चाहिँ एउटा शक्तिशाली ढाकिनीहरू धर्मपालाहरू देवी देवताहरूको हातमा जिम्मा दिएको हुन्छ त्यो चाहिँ उहाँको आफ्नै अवतरी भनौँ उहाँले उहाँको चेलाहरू भनौँ उहाँलाई चाहिँ सही समय पुग्दाखेरि चाहिँ यो नीतिबाट निकाल्ने अहिले यसलाई हामीले नीति भन्छन् होइन त्यो चाहिँ त्यो जुन चाहिँ लुकाएरको ठाउँबाट निकालेर अहिलेको त्यसको समय पुगिसकेपछि त्यो ज्ञान गुणलाई धर्मलाई पचाउन सक्ने प्राणीहरू आइसकेपछि यो ज्ञान गुण चाहिँ खुलाउने भन्ने कुरा हो अनि यसरी आएर समय समयमा हामीले विभिन्न किसिमको तेर्जन बाहरू देखिन्छ गुरुहरू अनि उहाँले चाहिँ त्यो तेरबाट निकाल तेर भनेको लुगाएर के ठाउँबाट निकालेर त्यो ज्ञान चाहिँ हामीले पाउँछ नि त्यो दर्शन गरेर त्यो पनि गुरुपद्म सम्भव स्वयं आफ्नै वचन हो तर गुरुपद्म सम्भवले पहिले भनिरहेको त्यो यसरी वंश आएको त होइन तर उहाँ पनि गुरुपद्म सम्भव आफ्नै ज्ञान मानेको छ त्यस्तो भित्र पनि गुरुपद्म सम्भवको बारेमा भिन्न हिसाबले फेरि हामीले व्याख्या गरेको पाइन्छ है यो सबै कुरा हामीले चाहिँ गुरुपद्म सम्भव कसरी कसरी व्याख्या हुन्छ भनेर यो सबै कुरा हो अनि त्यसै गरेर एकदम धेरै किसिमले छ गुरुपद्म सम्भवको व्याख्याहरू छ अनि उहाँको आफ्नै लीलाको बारेमा उहाँको भनौँ न बारेमा उहाँको लीलाको बारेमा उहाँको ज्ञान गुणको बारेमा उहाँको रूप धारणा गरेको बारेमा विभिन्न किसिमले हामीले त्यसरी देखियो त्यसरी लेखेको हुन्छ र अर्को कुरा चाहिँ कुनै शक्तिशाली गुरुले गुरुपद्म सम्भवको साधना गरेर गुरुपद्म एकदम ज्ञान गुणले माथिल्लो तहसम्म प्रवेश गर्न सक्ने बोध भएको विद्याधारा भन्छन् हामीले त्यस्तो खालको बोधिसात्वहरूले फेरि उहाँहरू आफ्नै ध्यानमा गुरुपद्म सम्भवलाई अनाथको रूपले फेरि उहाँले दर्शन पाएको हुन्छ त्यस्तो खालको पनि हामीले उहाँहरूले चाहिँ त्यसरी नै गुरुपद्म सम्भवको रूप यस्तो रहेछ भनेर खुलासा गरेको पनि हुन्छ है त्यो पनि गुरुपद्म सम्भवको एउटा बारेमा सही नै हो तर हामीले होइन भन्नु मिल्दैन त्यसरी हुन्छ त्यस कारणले गर्दा एकदम धेरै किसिमको हुन्छ हाम्रो बुद्ध भगवान् जस्तो अलिक कम नै हुन्छ बुद्धको जस्तै त्यति धेरै होइन के अरे बुद्धको त्यति धेरै छैन अलिअलि भिन्नता पाइन्छ गुरुपद्म सम्भवको बारेमा एकदम धेरै उहाँको जीवनी कथा भनौँ उहाँको लीलाको बारेमा धेरै भिन्नताहरू पाइन्छ तर आज म तपाईँहरूले चाहिँ एकदम छोटकारीमा गुरुपद्म सम्भव स्वयंले भन्नुभएको लिउतुमा भनेर तिब्बत भन्दाखेरि लिउतुमा लिउतुमा भित्र चाहिँ गुरुपद्म सम्भवले उहाँको 8 लीलाको बारेमा परिचय गर्नुभएको छ
8 lila urpadma samile guru chhaije bhanera tapai le pustak ma lekhnu bhayo hola haina tapai le yaha gumba tira chuthulo gumba ma tapai ko tibetan ko 10 mahina ya 10 mahina ko dashami athawa 5 mahina ko dashami 6 mahina ko dashami tira guru chhaije bhanera tya guru bachhe ko nirti haru chham haru tapai le darshan garnu bhayo hola tya euta huncha ni 8 euta waha ko rup haru dharana bhayeko Oh, tesku bari ma ani mo tawai lai chon kari ma botong tsaatsu. Yo tsai guru bono sombo sam afele tibet mo dakir bono bogo liu tumo ma tsai. Saato ta kiwa tsu pisi wala section ma tsani. Saato ta section guru ma tsa ala kala tsa. Tis peter bota tsai ani yo da section ma tsai guru bono sombo ala tsai. Wanka ne ato ta ruk ta rana kori ko bari ma. Chon chon kari ma wan lai wala poli tsai stodi kubo tsa. Tis lai tsai mo त्यसलाई चाहिँ अब बेस गरेर जान्छु है त्यसैले नै मैले मुख्य मानेर अनि यहाँ चाहिँ के छ भने थामे मामे खेजुन टुबेको जिमेचेमे गाजो लोंले जो मारेको बेसेन्टेन जेन बदेशे कुसुल तो गेटु बदे टुको छोके दर्जे ल सवा दे भने यहाँ चाहिँ उहाँले टुको छोके दर्जे भन्ने छ कुन पर्न सम्भव अनि छोके दर्जेको चाहिँ उहाँले यसरी व्याख्या गर्नुहुन्छ तर यहाँ चाहिँ एकदम छोटकरी हुन्छ अब छोके दर्जेको बारेमा चाहिँ मैले तपाईलाई चाहिँ कसरी इसको बारे में तो अली मुखुला रहो बोलना चाहते हो यार छोगे दर्जी बने को तो ठके वहाँ पर शुरुआत जस्तो गुरु पद्मा संभव बने चे अली साउथ बेली बन गुरु पद्मा संभव जर्मनी एउटा पोखरी छ नि त्यो ले चाहिँ दाना कोसा भन्छ हैन दाना कोसा भन्छ तिब्बत में चाहिँ उर्किनिरुल भन्छ अडियाना हैन संस्कृत अडियाना उर्किनिरुल त्यो चाहिँ अहिलेको विद्वानहरुको मान्य अनुसार चाहिँ साउथ बेली भनेको छ साउथ बेली भन्ने ठाउँ चाहिँ तपाईको यहाँ पाकिस्तान र अफगानिस्तानको नजिकतिर पर्छ भन्ने छ है अनि त्यो ठाउँमा चाहिँ अनि दानापस्या भन्ने एउटा पोखरी थियो त्यहाँबाट उत्पन्न भयो त्यहाँ चाहिँ कसरी चाहिँ उत्पन्न भयो कसरी भेट्यो भन्ने त्यसको बारेमा म अहिले तपाईलाई छोटकरी भन्न चाहन्छु त्यो ठाउँको नाम चाहिँ ओडियाना उर्किनिउल भन्नुहुन्थ्यो त्यहाँ चाहिँ राजा इन्द्रवती भन्ने एकजना राजा हुनुहुन्थ्यो त्यो राजा इन्द्रवती राजाले चाहिँ असत्यै धर्मलाई ज्ञान मान्ने एउटा राजा तर राजाको घरमा कुनै छोरा त थिएन अनि छोरा नभएपछि अनि सम्पूर्ण ज्योतिषदेखि लिएर गुरुहरू र अन्य व्यक्तिहरूले चाहिँ राजालाई के चाहिँ सल्लाह दिनुभयो भन्दा तपाईँले धेरै पुण्य अर्जन गर्नुपर्छ पुण्य गर्नुपर्छ भनेर अनि उहाँले यति धेरै पुण्य गर्नुभयो पुण्य गर्नुभयो अनि आफू भन्दा माथिल्लो तहलाई केही चढाउने तल गरिब जनताहरूलाई दान दिने गर्दा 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 गर्दै राजाको हामीले भित्रको धन सम्पत्ति सबै सकेर भयो राजा भए धन सम्पत्ति सबै हामीले गोदाममा राखेको कोषमा भएको सुन चाँदी र मतीदेखि लिएर गोदाममा राखेको सबै धनपत्ति सकेर भयो सकेर गएपछि उहिले समयमा चाहिँ राजा र धेरै शक्तिशाली धनी व्यक्तिहरूले चाहिँ समुद्रमा चाहिँ मणि चित्तमणि छ नि मणि भन्छ नि मणि लिन जाने त्यहाँबाट मणि लिएर आएपछि घरमा चाहिँ कुनै हिसाबले पुजेर सफा गरेर विभिन्न किसिमले पूजापाठ गरेर आफैले के अरे प्रार्थना गर्यो भने चिताको कुरा सम्पूर्ण हुन्छ भन्छ नि त्यस्तै हिसाबले गर्दा उहाँको धन दौलत सबै सकेपछि उहाँ त्यो दानकोसा भन्ने त्यो पोखरीमा त्यसको आसपास हो अब त्यहीँनिर उहाँले चिन्तामणि लिनलाई समुद्रमा जानु भयो र जाँदाखेरि चाहिँ उहाँले त्यहाँबाट फर्केर आउने बाटोमा चाहिँ अनि एउटा नानी पोखरीभित्रबाट 8 वर्षको नानी अनि पोखरीमा पोखरीभित्रमा एउटा कमलको फुल फुलिरहेको अनि कमलको फुलमाथि बसेर अनि देवी देवताहरूलाई धर्म प्रवचनहरू गरिरहेको अचम्म खालको एउटा धेरै ज्ञान गुणको लक्ष्यले सम्पूर्ण भएको एउटा नानीलाई सबभन्दा पहिला उहाँको मन्त्री चिक्नाजिन भन्छ उहाँले देख्नुभएछ अनि उहाँले देख्दाखेरि चाहिँ राजालाई भन्नुभयो ओहो राजाज्यू यहाँ एकचोटि हेर्नुहोस् न त्यहाँ के हो यो अचम्म खालको मैले देखेँ त भनेर उहाँले देखाउन राजाले पनि यस्तो गरेर हेर्नुभयो ओहो त्यो नानी त्यो बालक त अचम्म छ के हो कसरी हो भनेर गएर नजिकमा गएर उहाँले सोधपुछ गरे बाबु तिम्रो नाम के हो तिमी को हो तिमी कहाँबाट हो भनेर बुझ्दाखेरि त्यो 8 वर्षको बालकले कमलको फुलबाट उहाँले के भन्नुभयो अनि याद्ने कुन्द सम्भो युम्ने कुन्द सम्भो भनेर है उहाँले त धेरै उच्च उच्च
मेरो त कुनै बुवा आमा छैन मेरो सम्बन्ध पत्र शून्यता हो बुवा सम्बन्ध पत्र आमा शून्यता भन्ने खालको है मेरो जात भनेको सामान्य शून्यता भन्ने धेरै माथिल्लो तहको उहाँले शब्दबाट चाहिँ उहाँले प्रश्नको उत्तर चाहिँ दिएपछि ल उसको बुवा आमा कोही पनि छैन छ पक्कै पनि मैले अहिलेसम्म धर्म गरेको यसको फल भगवान्ले दिएको हामीले वरदान दिए भन्छ नि मलाई छोराको रूपमा पठाएको रहेछ भन्ने चाहिँ यसै मेरो राज्यमा राजा गर्नुको निमित्त भविष्यको राजा राजकुमारको लागि नै मलाई पठाएको रहेछ भने त्यस्तो खालकोबाट उहाँले महसुस गर्नुभयो र त्यसपछि उहाँले त्यो बालकलाई लगेर आफ्नो राजको राजदरबारतिर जानुभयो र राजदरबारमा गएर उहाँले त्यसै गरेर एउटा राजकुमारको रूपमा चाहिँ राजाले राख्नुभयो र राजकुमारले गर्नुपर्ने सिक्नुपर्ने कुराहरू सबै सिकाए र समय बित्दै गएपछि केही साल हुँदै गएपछि गुरुपद्म सम्भवत स्वयं एउटा बुद्ध हो र बुद्ध चाहिँ के को लागि आउनुभएको त यो संसारको प्राणीहरू यो संसारको दुःखबाट मुक्त गराउनको लागि यहाँबाट उधार्नको लागि आउनुभएको उहाँ त त्यो देश चलाउन लागि आएको होइन राज्य चलाउन लागि आएको होइन नि र त्यसरी गर्दै गर्दै उहाँले चित्त बुझेन र समय पुग्दै गएपछि उहाँले बुवालाई र आमालाई राजा र रानीले भन्नुभयो कि म अब यो राजदरबार छोडेर हिँड्छु भन्दा कुनै कारणले गर्दा पनि उहाँलाई यहाँबाट हिँड्न दिनु भएन होइन तपाईँले त यहाँ राज्य चलाउनुपर्छ हाम्रो वंश कोही पनि छैन तपाईँले यहाँको लागि राज्य यो वंश सम्हाल्नुपर्छ यो अडियाना राज्यको द देशको चाहिँ राज्य चाहिँ राज्यको वंश चाहिँ तपाईँले थाम्नुपर्छ भनेर राजा र रानीले यसरी भन्दै गएपछि अनि उहाँलाई चाहिँ अब यहाँ मैले ल यहाँबाट चाहिँ सजिलोले जान नपाउने भयो मैले कुनै न कुनै विकल्प अप्नाउनुपर्छ भनेर उहाँले विभिन्न किसिमले विकल्प अप्नाउँदाखेरि उहाँको हातबाट कुनैमा बचेर भनेछ कुनैमा त्रिशूल भनेछ त्यो एउटा चाहिँ खोसेको नाटक गरेर त्यहाँको एकजना मन्दिरको छोरालाई छोराको टाउकोमा अथवा कहीँ लागेर मन्दिरको छोरा चाहिँ त्यहाँ मृत्यु भयो र मृत्यु भइसकेपछि त्यो मन्दिर पनि फेरि त्यस्तो धर्मको अलिकति विरोधी खालको धर्मलाई मन नपराउने अनि त्यस्तो भइसकेपछि अनि उहाँले त ठुलो आवाज उठाएर ल यो राजकुमारले मेरो छोरा मारेको छ उहाँले ठुलो कारवाही हुनुपर्छ भनेर चाहिँ उहाँको मन त्यो होला उहाँले धर्मपट्टि र राजा चाहिँ अलि धर्मपट्टि आस्था राखेको हुँदाखेरि राजाको विरोधी होइन धर्मको विरोधी जाने एउटा व्यक्तिपछि फेरि त्यो उर्जिनको युल भन्ने अथवा यो अडियाना राज्यमा चाहिँ राजा लगायतका सम्पूर्ण व्यक्तिहरूले यति धेरै धर्म र मान धर्मलाई माने र नियमहरू कानुनहरू पनि यति कडा थियो अरे कसैले केही पनि एउटा गल्ती गरेमा उहाँले सजाय पाउनुपर्ने र उहाँले त्यस्तो खालको एउटा नियम त्यो पनि सबैले सामान्य तरिकाले राजा स्वयंले यसरी चाहिँ व्यवहारमा उतार्दै आउने एउटा राजा भएको हुनाले गर्दा ल अब उहाँको छोरा थियो तर छोराले पनि त्यस्तै खालको काम गरेपछि उहाँले पनि बराबरै सजाय पाउनुपर्छ भन्ने एउटा सबैको माग अनुसार राजा स्वयंले पनि त्यसरी सोच्नुपर्ने नचाहिँदा नचाहिँदा पनि त्यसरी गर्दै उहाँलाई चाहिँ त्यहाँबाट अब देश निकाल्नु गर्नुपर्छ भनेर चाहिँ अब अहिलेको समयमा हामीले मृत्युदण्ड भन्ने हुन्छ फाँसी सजाय भन्ने हुन्छ होइन मान्छे मारेको छ मा अनि त्यो समयमा चाहिँ त्यो बराबरको एउटा चाहिँ सजाय भनेको चाहिँ तपाईँले एउटा चेन गाड्न छोडिदिन्थ्यो चेन गाड्न छोड्दाखेरि मृत्युदण्ड भने जस्तै फाँसी सजाय भने जस्तै बराबरको हुन्थ्यो किन भन्दाखेरि चेन गाड भन्ने ठाउँमा चाहिँ एउटा कुरा चाहिँ भूत प्रेतहरूको अत्यन्तै क्रोधीहरूले हाम्रो ज्यान लिन सक्ने खतरा हुन्थ्यो अर्को कुरा चाहिँ त्यो चेन गाडमा चाहिँ जहिले पनि मान्छेको लासहरू मासुहरू खाइरहने एउटा जङ्गली जनावरहरू आइरहने त्यस्तो ठाउँमा एक्लै छोडिदियो भने त बाघ बालुले खाइदिन्छ नि त त्यस्तो हिसाबले चाहिँ त्यहाँ छोडिदिन्छ अनि त्यसरी छोडेपछि अनि उहाँ समय बित्दै बित्दै गएर त्यहाँबाट आएर तपाईँको अनि त्यसो गर्दै गर्दै उहाँ त्यहाँबाट निस्किनु भयो अनि त्यसरी गर्दा गर्दै उहाँको चाहिँ एउटा रूप धारण भयो अब यो कथा चाहिँ लामो हुन्छ तर मैले चाहिँ आठवटा लीलाले जोडेर गर्दाखेरि यो कथालाई चाहिँ फेरि अर्कैतिर नमरौँ यसलाई चाहिँ यतिकै होइन राख्यौँ
अनि यसरी गुरु पत्नी गुरु छोगे दोजी भनेको चाहिँ अनि नामकरण चाहिँ सुरु भयो र दर्शनमा चाहिँ तमर चाहिँ चाहिँ के छ दोलोबे प्रभा आदि चाहिँ आज नाजु युके चला जम्बा चाहिँ गोल हजन दिशा विषयक सँग कुला स्वाद गुरु शाके सँग भने वहाको है गुरु शाके सँग गुरु तपाईले अब वहाको गुरु शाके सँग भनेको रूप चाहिँ बुद्धको जस्तै रूप छ है शाके सँग अनि अब यहाँ चाहिँ अलि धेरै छोटकारीमा बताइरहेछ म यसको अलिकति खुलाएर फेरि वहाको कथा है भन्न चाहन्छु गुरु शाके सँग चाहिँ कसरी उहाँको त्यो लीला चाहिँ देखाउनु भयो कस्तो नामकरण भएको भन्नाले तपाई गुरु पद्मसम्भ चाहिँ अब ज्ञानगुरुले यो कथा चाहिँ तलमाथि मिसिएको हुन्छ है यो यसरी सुरु गएको छैन किनभने यो नाम मैले जुन हिसाबले गरिरहेको छु यसलाई बेस गरेर लिँदाखेरि यो नाम अनुसारले मैले गरिरहेको छु उहाँको आठवटा लीलालाई अनि गुरु शाके सिंहले चाहिँ कसरी नामकरण भयो भन्दा तपाईँको इन्डिया बोधगाया छ नि बोधगायामा चाहिँ अनि उहाँ यसरी जाँदै जाँदै त्यहाँतिर चाहिँ एउटा बुद्धको रूपमा उहाँ जानुभयो र उहाँको रूप पनि बुद्धै जस्तै छ अनि गएर मान्छेहरूले सोध्यो तपाईँ को कहाँबाट आउनुभएको भनेर सोद्धाखेरि उहाँले भन्नुभयो कि म स्वयं बुद्ध हो मेरो कोही गुरु छैन म आफै नै बुद्ध हो भन्दाखेरि मान्छेहरूलाई अनौठो लाग्यो बुद्ध बिना गुरुको चेला बुद्ध हुन्छ र अहिले हाम्रो केही समय अगाडि हाम्रो वंशजलाई सबैजनाले एउटा होइन धेरै चर्चामा आएको छ नि तपाईँ सबै बुझ्यो कुरा होइन उहाँलाई अनि यस्तो बुद्धको चेला नभएर के अरे कुनै बुद्धको चेला नभइकन उहाँले स्वयं बुद्ध हो भने यो के बोल्दैछ भनेर सबैले अनौठो मानेर मात्र होइन उहाँले विश्वास गर्नु पनि छोड्यो छोडेपछि ओहो मैले त एउटा गुरुको चेला भनेर आउनु पऱ्यो मैले यसो गरेँ भने नआउने रहेछ भनेर चाहिँ उहाँले एकजना गुरुलाई चाहिँ मैले बुद्धकै चेलाबाट चाहिँ मैले ज्ञान गुण र उहाँको धर्म चाहिँ लिएर म उहाँकै शरणमा जानुपर्ने रहेछ भन्ने चाहिँ उहाँले विचार लागेर त्यसपछि चाहिँ सौर भन्ने सौरभन्दा तपाईँको अहिलेको मन्डी जस्तोतिर आउँछ होला मन्डी भन्ने मन्डीको नजिक छ नि इन्डियामा जहाँ चाहिँ छोपेमा भन्ने रिभल्सर हो त्यसको आसपासमा त्यहाँतिरमा एउटा लोभे प्रभाती भन्ने एकजना खेपो उहाँ स्वयं भिक्षु हुनुहुन्छ हुनुहुन्थ्यो र उहाँ भिक्षुको म जानुभयो र खेपोबाट चाहिँ उहाँले सिल लिनुभयो अब म हजुरको शरणमा आएको हजुरले मलाई एउटा भिक्षु हुनु मलाई स्वीकार दिनुहोस् म तपाईँको शरणमा म भिक्षु हुन चाहन्छु र म गुरु म शाक्यमुनि बुद्धको चेला भन्न चाहन्छु भनेर चाहिँ उहाँको शरणमा जानुभयो र लोभी पर्वहाती खेम्बु अथवा गुरु पर्वहातीले चाहिँ उहाँलाई सिल दिनुभयो र उहाँ भिक्षुको सिल दिनुभयो र त्यहाँबाट उहाँ भिक्षु हुनुभयो अनि भिक्षु भइसकेपछि उहाँको नाम चाहिँ उहाँलाई शाक्य सिङ्गे भनेर नामकरण गर्नु अनि यो एउटा लीलाले चाहिँ उहाँलाई शाक्य सिङ्गे भनेर यसरी उहाँले शाक्य सिङ्गेको चाहिँ रूप धारणले चाहिँ यसरी भएको अब तेर्सो रह्यो लोदेन छोक्से झगाल युगी छोसे नेसन त रेजेन ठुतो मको चेङ्गा जो युगा नजुन छोरा चाम्बा चाम्बा चाहिँ जुइसको ठुतो चाहिँ खेपा लोदेन छोक्सेलाई स्वादे भने चाहिँ लोदेन छोक्से भनेको चाहिँ अत्यन्त विद्वानको रूप लिनुभएको छ है विद्वानको एउटा रूपमा उहाँको नाम चाहिँ लोदेन छोक्से भनेर अनि यो चाहिँ तेर्सो हो अनि उहाँले चाहिँ गुरु प्रभाती त्यसै गरेर आठवटा इन्डियाको एकदम महासिद्ध विद्याधारा भनिन्छ होइन अनि उहाँहरूबाट आठवटा हेरुकाको बारेमा वज्रयानको तन्त्रयानको बारेमा ज्ञान लिनुभयो अनि त्यसै गरेर नागार्जुन आर्य नागार्जुन त्यसै गरेर साङ्गे सम अनि गुरु हुङ्कारा लगायतका धेरै विद्वान गुरुहरूबाट चाहिँ उहाँले सूत्रदेखि लिएर वज्रयानसम्मको ज्ञान सबै ज्ञानहरू सम्पूर्ण रूपले उहाँले अध्ययन गर्नुभयो अभ्यास गर्नुभयो भएपछि उहाँले स्वयं त्यही गुरुहरूको अगाडि नै उहाँ अत्यन्तै विद्वान हुनुभएको एउटा ज्ञान गुणले परिपूर्ण भएको एउटा उहाँले गुरुहरूलाई गुरुहरूको अगाडि नै उहाँले जाँच दिनुभयो र सम्पूर्ण गुरुहरूले उहाँलाई एउटा अत्यन्तै विद्वानको रूपमा स्वीकार्नु भयो र त्यस
त्यो समयमा चाहिँ त्यसरी रूप धारण त्यसरी गरिराको बेला चाहिँ उहाँलाई चाहिँ एउटा तपाई चाहिँ विद्वान लदिन छोक्से भनेर है केवल लदिन छोक्से भनेर चाहिँ उहाँलाई त्यो नामकरण गर्नुभयो त्यो चाहिँ तेस्रो लदिन छोक्सेको चाहिँ उहाँ एउटा विद्वानको रूपलाई चाहिँ उहाँलाई त्यो नामकरण गर्नुभयो अब चौथो चौध पेमा सम्भव भनेर Sawar jagam do dushi gwe ji mara chupi sanjian chula zuyo Yasi me do jungwe zuru di jagam do ju chui ji kamar zuyo Pema sambi kula swade Aba chogda guru padma sambhava Ani guru padma sambhava ko rup dharana chen Tabai le sawar jagam bane kucha aile ko mandi chen Mandi yu chen aba ribal sar chen chobe ma ko kata sangali jori chen Hai? Chobe ma ko kata sangali jori chen अब यसको मैले छोटकारीमा तपाईले अलि भन्नु पर्दा अब यो छोपेमासँग जोडेरै भन्नु न त्यहाँको राजाले त कसरी ल्याउनु भएको हैन यो सँग चाहिँ गर्दाखेरि अहिले हामीले उर्जित पेशा भनेछ नि गुरुम्बचीबाट टोपी त्यो पनि त्यहाँ जोडिन्छ अनि यो सबै कुराको कथा चाहिँ छोपेमासँग जोडिन्छ अब उहाँले चाहिँ त्यो समयमा चाहिँ उहाँले रूप धारण गर्नुभएको रूपलाई चाहिँ गुरुपद्म सम्भव भनेर मानिन्छ है अनि अब समय बित्दै गएपछि उहाँ ओडियानाबाटै यता आउनुभयो सायद ओडियानाबाटै अब केही कति समय लाग्यो त्यो मैले तोकेर भन्न सकिनँ त्यसरी गर्दै उहाँ रिभर्सरमा आउनुभयो र रिभर्सरको नजिकतिर त्यहाँ सावर ग्यालो भने त्यहाँ मन्डी राजालाई चाहिँ उहाँले अब धर्मदेशन गर्नेको समय पुगिसकेको उहाँले महसुस गर्नुभयो र अब मैले उहाँलाई राजालाई तह ल्याएर उहाँलाई चाहिँ एउटा ज्ञान गुण दिनुपर्छ भनेर अनि उहाँको राजाको छोरी राजकुमारी चाहिँ उहाँ चाहिँ तारादेवीको औतारीमा मानिन्छ अब यसमा दुइटै छ मैले यो भनेर चाहिँ भने एउटा चाहिँ ठमा नाम एउटा चाहिँ तारादेवी भनेर दुइटै छ एउटा इसे छोरी एउटा मेन्दारा भनेर गुरुपद्म सम्भवको अब साधारण व्यक्तिको हिसाबमा हामीले उहाँलाई चाहिँ उहाँको श्रीमतीको रूपमा भनिन्छ होइन तर धर्मदेशन उहाँको चेलाको रूपमा भनिन्छ र उहाँको एउटा गुरुपद्म सम्भवसँग दुईवटा खाँडोमा सँगै छ नि अनि इन्डियाको खाँडोमा चाहिँ मन्डी राजाको छोरी हो अनि मेन्दारा भनिन्छ उहाँलाई होइन अनि उहाँसँग चाहिँ अब एउटा साधुको रूपमा त्यहाँ जानुभयो र अनि राजकुमारी पनि एउटा साधारण केटी थिएन उहाँ पनि एउटा यो संसारको प्राणीहरूको उद्धारको निमित्त पाल्नुभएको हुनाले गर्दा उहाँसँग पनि एक किसिमको एउटा धर्मको भावना भएको करुणा दयामा भएको एउटा व्यक्ति हुँदाखेरि अनि उहाँहरू दुईजनै भित्री शक्तिशाली हुँदाखेरि यताउता गरेर उहाँ दुईजनाको भेट भयो भेट हुँदाखेरि चाहिँ अनि गुरुपद्म सम्भव चाहिँ त्यहाँ माथिको गुफातिर बसिरहने एउटा साधुको वशमा हुने र मन्दरावर चाहिँ समय समय कालमा चाहिँ यसरी गएर भेटिरहँदा भेटेर त्यहाँ यसरी बसिरहँदा उहाँबाट ज्ञान गुणहरू धेरै लिने अनि गुफाभित्र बसेर अनि त्यसरी गर्दाखेरि चाहिँ एकजना बेडा चराउने बेरगवालीले देख्नुभएछ अनि बेरगवालीले देख्दाखेरि के भनेछ राजाले भने हाम्रो देशको राजकुमारी त्यहाँ एकजना साधुसँग माया गाँसेर बसिरहेछ अनि भनेर राजकुमारीले मान्नु भएन कुनै हिसाबले मान्नु भएन नमानेपछि राजकुमारले नै विभिन्न किसिमको बुवाले नै सजाहरू दियो त्यहाँ त्यो छोपेमाको त्यो कोरा गर्नेको नजिकतिर एउटा खल्डो खनेको छ त्यो खल्डोभित्रमा चाहिँ राजकुमारीलाई खल्डोमा हालेर खानापिनाहरू केही नदिएर माथिबाट काँडाले यसो राखेको भन्ने कथाहरू छ है अब अरू अरू धेरै कुराहरू अब हामी साधारण व्यक्तिहरूले साधारण तरिकाले आफ्नो छोराछोरीले मानेन भने त्यसरी नै सजाय दिने जस्तै अब उहाँहरू फेरि माथि स्थानको मान्छेले सजाय पनि त्यस्तै धेरै डरलाग्दो दिन्छ है अनि त्यसरी दिने हुन्छ र त्यसरी गर्दै गएपछि अब छोरीलाई यसरी गरेर केही सजाहरू दियो अनि उहाँ दुईजनाको भेट गर्न दिएन र अनि त्यो साधुलाई चाहिँ अब के गर्ने भनेर अनि सबै मन्दिरहरू राजाहरू भेला भएर योलाई चाहिँ गएर त्यहाँ माथि मन्डी चाहिँ तल छ होइन तपाईँहरू जानुभएको छैन होइन मन्डी चाहिँ तल हामी बसमा जाँदाखेरि मन्डीबाट छोपेमा चाहिँ 1 घन्टा लाग्छ अलि पहाडको माथि छ पहाडको बाटो हो त्यहाँबाट तल मन्डी चाहिँ अब गाउँ भनौँ त्यहाँ देश त्यो सहर भनौँ होइन त्यति गाउँहरू छ भने माथि छोपेमा चाहिँ अलि टाढै पर्छ 1 घन्टा भन्दाखेरि अब अलिक टाढै पऱ्यो नि बसमा होइन त्यतिको दुरीमा चाहिँ माथि जङ्गलमा लगेर छोडिदिनु त्यहाँ चाहिँ
त्यस्तै चेन गार्डहरु अनि मान्छेको लासहरु फेल्ने ठाउँ र अरु तपाईको एकदम जंगली जनावर आउने ठाउँमा त्यहाँ लगेर चाहिँ उलाई हात समाते हात खुट्टामा समातेर अनि बाँधेर आगो जलाइदिनु भनेछ राजाले यदि यो आगोले जलेर मर्छ भने मर्छ है मरेर भने पनि यसको लास चाहिँ त्यो जंगली जनावरले खाएर यो मर्छ भनेर त्यसरी नै उहाँले जलाएपछि हप्ता दिनसम्म यसो हेर्दाखेरि कुनै मन्दिरहरू अथवा अन्य व्यक्तिले हेर्दाखेरि यसो हेर्दाखेरि हप्ता दिन अब त्यस्तै नौ दिन भनेर छ मैले यो चाहिँ प्रश्न याद भएन धुवाई छुटेको छैन त्यस्तो एउटा मान्छे एउटा जलायो भने त धेरैमा केही घन्टा मात्र पनि एक दिनमा त सकिहाल्छ होइन जलेर सक्छ के हो यो हप्ता दिनसम्म धुवा अझै धुवा आइरहेको छ यो के कस्तो खालको होला भनेर उनीहरूलाई अचम्म लागेर हेर्न गएछ हेर्न जाँदाखेरि तपाईँले त्यो जुन ठाउँमा चाहिँ उहाँले जलाएको थियो नि त्यो ठाउँ सबै पोखरी भएर त्यो पोखरीको बिचमा कमलको फुल एउटा उत्पन्न भयो कमलको फुलमाथि गुरुपद्म सम्भवस्यान् 8 या 16 वर्षको एउटा जवानीको रूपमा बसेर देवी देवताहरूले धर्म प्रवचन गरिरहेको चाहिँ उहाँले त्यो हेर्न जाने व्यक्तिहरूले देखेछन् देखेपछि उनीहरू त हतार हतारमा दगुर्दै राजाको ठाउँमा गएर बताए राजकुमार महाराजजी यहाँ अस्ति हामीले जलाएको मान्छेको त्यस्तो यस्तो रहेछ भनेर राजा लगायतको अधुपधुबाट के कस्तो रहेछ भनेर उहाँहरू एकदम हतारमा दौड्दै यता आउनुभएछ आएपछि यसो देख्दाखेरि ओहो कमलको फुलमाथि बसिरहेको त्यस्तो देखेपछि राजालाई असाध्यै पछिताप भएछ यो त साधारण व्यक्ति होइन रहेछ यस्तो भगवान्ले मैले धेरै ठुलो अन्याय गरेछु भनेर राजाले चाहिँ अति धेरै ठुलो उहाँले चाहिँ भित्रबाट आफूलाई गरेको सजाय दिएकोमा चाहिँ एकदम ठुलो पछताप भएर मैले धेरै ठुलो गल्ती गरेछु म यसको चाहिँ पाप परिचय चाहिँ यहाँ तपाईँको अगाडि गर्न चाहन्छु माफ माग्न चाहन्छु भनेर राजाले के भने हामी पहिलाको समय अहिलेको समय गाडीमा हो भने पहिलाको समय राजाहरू रथमा जाने गर्छ नि होइन त्यसरी गर्दाखेरि उहाँ छोपेमाबाट चाहिँ राजाले अनि आफ्नो सबै लुगाहरू फुगालेर राजकुमारको पद अब राजाको लुगा हुन्छ त्यो फु त्यो सबै निकालेर अनि लुगा साधारण लुगा अब एउटा के लगाएछ लगायो अनि रथको गोरा अथवा त्यो गाईहरू जे हुन्छ त्यो निकालेर अनि गुरुपद्म सम्भवले रथमा राखेर आफै स्वयंले माथि अहिलेको गाडी एक गन्ड बसमा एक गन्ड लाग्छ भन्ने ठाउँबाट राजदरबारसम्म उहाँले तानेर चाहिँ मन्डी ए सहरमा चाहिँ दरबारमा चाहिँ उहाँले ल्याउनु भएको यो चाहिँ उहाँको एउटा पाप परिचय माफ अनि त्यसपछि घरमा पुगेर राजदरबारमा राजा स्वयंले लाउने एउटा पोसाक छ नि त्यो पोसाकको लुगा र टोपी जुत्ताहरू चाहिँ अहिले गुरुपद्म सम्भवले चलाइदिएको अनि त्यही चाहिँ अहिले गुरुपद्म सम्भवको उर्जित पेसा अनि उहाँको लुगा जुत्ताहरू पन्जाबी जस्तो छ नि देख्नुभयो होला नि यस्तो फर्केको होइन यो लुगा चाहिँ अनि त्यहाँबाट चाहिँ यो रूप धारण गरेकोलाई चाहिँ गुरुपद्म सम्भव भनेर चाहिँ भनिन्छ है योसँग जोडेको चाहिँ अब यसको कथा फेरि लामो छ फेरि म कथातिर लाग्यो भने यो 8 लीला त्यति प्रष्ट हुँदैन है अनि अब पाँचौँ उर्जेन जगम दुध सेक वैशिष्यमा मे उस सेकवाना मे भन्छ इन्डा बोजे झन्झु लामलाको सेजो पेमा ज्याबोलाई सुहा दियो पाँचौँ चाहिँ पेमा ज्याबो फेरि राजा उहाँको एउटा राजा गरेको एउटा लीलालाई अनि कसरी भयो भन्दा अब यहाँ मन्डीको राजालाई पनि उहाँले एउटा धर्म दर्शन दिएर फेरि उहाँलाई पनि बौद्ध धर्मको धेरै कुराहरू सिकाए सिकाइसकेपछि उहाँले अब उहाँको पहिला जुन ठाउँमा उहाँ जुन ठाउँबाट आउनुभएको थियो नि तपाईँको ओडियाना ओडियानाबाट राज निकाल देश निकाल गरेको अब ओडियानाको राजा इन्द्रवतीलाई पनि धर्म दर्शन दिने समय भयो पुगेको उहाँले महसुस गर्नुभयो र म त्यहाँ फर्किनुपर्छ भनेर उहाँ जानुभयो जाँदा त्यहाँ ठिकै पुगिसक्दाखेरि यो उहाँको रूपहरू अब केही धेरै समयपछि जानुभएको तर पनि त्यहाँको पहिलाको त्यो मन्दिरहरूले चिनिसकेछ चिनेपछि यो पहिला यहाँबाट देश निकाल गरेको यो मान्छेलाई हामीले खास उहाँलाई मृत्युदण्ड दिने भनेर देश निकाल्नु अझै पनि जीवित रहेछ फेरि पनि उसलाई गरेर जीवित छोड्नु हुँदैन मार्नै पर्छ भन्ने खालको एउटा विचार लिएर उहाँले फेरि पक्रेर तपाईँको त्यहाँ पनि यो के अरे जिउँदै जलाइदिएको जिउँदै जलाइदिँदा जलाउनु भएर जलाएपछि अनि गुरुपद्म सम्भवले फेरि माथि छोपेमा जस्तै उहाँले त्यस्तो खालको चमत्कार देख्नु भयो सबै पोखरी पोखरी भएको बिचबाट कमलको फुल
कमल को फूल बाटा फिर उत्पन्न भएर अनि गुरुपदमा सम्भाषण अनि वहाको के भन्छ टाउकोमा शिरमाथि पनि एउटा मान्छेको हड्डी भएको एउटा तासको साथमा उहाँले यसरी रूप धारण गर्नुभयो मान्छेको हड्डीको भएको मालाहरूले गाँठमा लगाइरहेको होइन अनि उहाँलाई चाहिँ पेमा थोटिङ चार्जन भन्छ त्यो रूप धारण गर्नुभयोलाई तर यो गुरुपदमा यो पेमा ग्याभो भनेर चाहिँ है विशेष गरेर अनि त्यसपछि चाहिँ यो सबै कुरो देखेपछि राजा इन्द्रवती लगायतका सबैजनाले ओहो उहाँ त स्वयं एउटा बुद्ध नै रहेछ भगवानै रहेछ साधारण व्यक्ति होइन रहेछ हामीले पहिला धेरै गल्ती गरेछु भनेर फेरि उहाँलाई चाहिँ दरबारमा अनि निमन्त्रण गरेर उहाँले त्यो देशहरू सब डल्लै उहाँले चलाउनु भयो चलाएर उहाँले 13 वर्षसम्म त्यहाँ राज्य चलाएर बस्नुभएको भन्ने कुराहरू छ अनि त्यसपछि राजा लगायतका त्यो देशको सबै जनताहरूलाई पनि उहाँले धर्मदेशमा दिनुभयो अनि उहाँले विभिन्न किसिमको साधनाहरू विभिन्न किसिमको अभिषेकहरू लगायतका धेरै ज्ञान गुणहरू सबै दिइसकेपछि उहाँ त्यसपछि अब उहाँको जिन्दगीको एउटा लक्षण भनेको सम्पूर्ण प्राणीहरूको उद्धारको निमित्त हो उहाँ त्यसपछि उहाँ त्यहाँबाट निस्किनु भयो र उहाँले त्यो समयमा एउटा राजाको रूपमा देशको एउटा सबभन्दा मुख्य व्यक्तिको भएको रूपमा बसेको पदमा बसेको हुनाले गर्दा उहाँले पेमा ग्याभो भनेर नामकरण गर्नु पाँचौँ भयो अब छोटौ चाहिँ हमेन नेता तिजे दुर्योधन फुटुक चेता पेमा चेला सो रजुन छोटे टुटु सेपछि चाहिँ मम खाम्रो लाजो खोजेको गुरु निमा होसेला स्वाद गुरु निमा होसेल भने यसो दारी भएको तपाईँ देख्नु भयो होला नि हातमा गाम यस्तो समातिरहेको यहाँबाट यस्तो दारी भएको छ अनि यहाँबाट नि यस्तो दारी भएको छ गुरुनी मसेको अहिलेको त्यो के भन्छ विदेशतिरको त्यो मान्छेले दार राख्छ नि यस्तो गरेर त्यस्तो खालको भने अनुहार पहिलो पहिलो भएको छ अनि तलतिर लुगा चाहिँ तपाईँको छालाहरू लगाएको है अलि योगी योगी टाइपको त्यस्तो खालको रूप छ हातमा गाम समातिरहेको अनि यसलाई चाहिँ गुरु निमा होसेर भन्छ निमा होसेर भनेको उहाँले गामको प्रकाशलाई गाम चाहिँ यस्तो हातमा चाहिँ होइन यहाँ चाहिँ यसो गरेर एउटा यो जस्तो बोकिरहेको छ अनि गामसँग जोडेको छ यसको एउटा कथा छ अब यहाँ चाहिँ त्यति स्पष्ट छैन उहाँले चाहिँ त्यो समयमा चाहिँ विशेष गरेर उहाँ चाहिँ अलिक योगीको रूप धारण गरेको हुनाले गर्दा उहाँ मान्छेहरूसँग भन्दा पनि शक्तिशाली डाकिनेहरू देवी देवताहरू र उहाँले चाहिँ अन्य क्रोधी बुद्धप्रेतहरूसँग चाहिँ ज्ञान गुणहरू धेरै दिने उहाँले चाहिँ एउटा धर्मदर्शन दिने एउटा लीला धारण लीलामा भइरहनु हुन्थ्यो र विशेष गरेर चाहिँ यो गामसँग जुडेको चाहिँ एउटा राजासँग जुडेको छ यो कथा चाहिँ है यो अलिकता तपाईँले यहाँ चाहिँ त्यति स्पष्ट छैन म त्यसलाई अलिक खुलाएर भन्न चाहन्छु अनि गुरुपद्म सम्भवले केही समयपछि चाहिँ उहाँ त्यहाँबाट जाँदाखेरि अशोक राजा भन्ने ह्याङ्गिन्मे भन्ने एकजना राजा थियो उहाँ चाहिँ धर्मको अलिकति विरोधी टाइपमा अब राजाको उहाँ हो कि होइन तर नाम भिन्ने ठाउँमा है नाम छ उहाँले धेरै राजाहरूलाई चाहिँ धर्मदेशन दिनुभएको छ अशोक भन्ने मलाई बोझ जस्तो लाग्छ अब त्यो हो कि होइन त्यो ठिकै छ हामी होइन त अब यो कथापट्टि छौँ मान्छे व्यक्तिपट्टि भन्न छौँ जुनसुकै राजा होस् केही फरक होइन अनि उहाँ राजालाई चाहिँ एउटा धर्मदेशना दिनेको समय भइसकेपछि अनि गुरुपद्म सम्भव चाहिँ त्यो ठाउँमा जानुभयो अनि योगीको मैले अघि भनिसकेँ नि उहाँको लुगाहरू पनि तल छाला होइन अडेको लगाएको माथि पनि उहाँको नाङ्गै छ केही छैन अनि त्यो माथि एउटा मालाहरू राखेको अनि यस्तो दारी भएको यस्तो खालको रूप छ उहाँको अनि माथि टाउकोमा पनि तपाईँको एउटा तास मान्छेको 5 हड्डी भएको होइन त्यस्तो तासको रूपहरू छ तास लगाइरहेको रूप योगीको रूपमा छ अनि उहाँ त्यसरी गर्दै गर्दै एउटा ठाउँमा चाखाना गएछ अरे छ्याङखाना होइन छ्याङखाना खाँदै अनि त्यहाँ एउटा बड्डी भन्छ होइन बड्डीमा छ्याङखाना गएछ छ्याङखाना गएपछि छ्याङमा गएछ मगाएछ अनि के भन्छ यो यस्तो झर्किन हुन्छ नि त्यत्र त्यत्रो झर्किन अब खाल भनेको चाहिँ अब या अहिले झर्किन भन्छ होला उहिले पुरानोमा यस्तो हुँदैछ नि त्यस्तो के हो अब कत्रो कत्रो मान्छे चाहिँ थाहा छैन है यत्रो एउटा खालमा भन्छ है त्यस्तो एउटा गरेर चाहिँ त्यसरी उहाँले चाहिँ माग्दै गएछ माग्दै माग्दै गएपछि उहाँले चाहिँ के भनेछ भने 500 पिउनु भएछ पिउँदै पिउँदै अनि सुरुमा उहाँ त्यहाँ पसेर बटीको पसेछ पस्दा बस्दै पछि अब 10-15 खाएपछि अनि 500 पिउँदाखेरि अनि घरको साउनी त्यो बटीको साउनीले भनेछ खोइ पैसा दिनु पऱ्यो तपाईँले त्यति धेरै पिइसक्नु भएछ म तपाईँले जब घाम डुब्छ त्यतिखेर दिन्छु भनेर अनि
यसरी भन्दै पिउँदै पिउँदै गएपछि उहाँले घाम दिउँसो मध्य दिनमै घामले रोकिराख्दै गरेछ घामले रोकिराख्दैछ तपाईँको उताबाट बट्टीको साउनेको त्यो छाङ सबै सिधाइसक्यो तपाईँको मगाउँदै मगाउँदै अब बाचा गरेको छ जब घाम डुब्छ तब पैसा दिन्छु भनेको छ नि त होइन घाम डुबेको छैन पैसा किन्दिनँ म मलाई छाङ दिनु पऱ्यो भनेर उहाँले चाहिँ त्यसो गर्दा गर्दै यो 500 ग्याम्पा सिधाइदिनु भएछ है त्यो सिधाएपछि अनि पछि गएर यत्रो 7 दिनसम्म गएको समय जस्तो भयो 7 दिन बितेको समय जस्तो भयो तर एक दिन पनि दिनै डुब्दैन सबैजना मान्छेहरू अचम्म भयो कि अब मान्छे त होइन अब यो 7 दिनभित्र कति गर्न हुन्छ 24 सात कति भयो अब त्यो अँध्यारो कामै नडुब्ने 24 सात भइसकेपछि मान्छेलाई त लाग्यो के हो यो हाम्रो भनेर सबै वरिपरि यताउता हुँदाखेरि देशको राजासम्म कुरो पुगेछ एकजना योगी छ उहाँले छाङको पैसा दिन नपाएर घामलाई दिउँ त्यहाँ रोकिरहेको छ भनेर अनि के कसो भनेर सबैजनाले खोजतलास गरेर त्यो योगीलाई चाहिँ साधुलाई चाहिँ भेटेछ भेटेपछि चाहिँ यसो गर्दा अनि यो सबै कुरो बुझ्दाखेरि चाहिँ उहाँले अत्यन्तै शक्तिशाली रहेछ अनि त्यसपछि यो गुरु त्यो रूप धारण गर्दाखेरि घामलाई समातिरहेको चाहिँ निमा होसेर भन्यो निमा र होसेर भन्यो निमा भने घाम होसेर भन्ने प्रकाश है त्यो एउटा रूप धारण गर्ने उहाँको चमत्कार देखाउँदाखेरि उहाँको रूपलाई चाहिँ निमा होसेर भन्यो अनि त्यसपछि चाहिँ उहाँले अन्य रुन्डुक चेक त पेमा चेक भने चेन घाटतिर जानुभयो र उहाँले विभिन्न किसिमको देवी देवताहरू बुद्ध पिरियडहरूलाई ज्ञान ज्ञानहरू धर्म त्यसमा दिनुभएको यो रूपको नाम चाहिँ गुरुनिमा असेर भनिन्छ अब सातौँ सोचो ढाकर हिँडो सेक भइसक्यो खाँडो दुधुन माया चिङ्गे त मुझे त्यो मगा घेर चोपादुङ्गा त मुझे तपाईँ त फगवा सिङ्गे टाटो लगाउँदै फगवा सिङ्गे टाटो भनेर सिङ्गे टाटो है सिङ्गे टाटो भने चाहिँ अत्यन्तै क्रोधी रूप है उहाँको एकदम क्रोधी रूपमा छ अनि उहाँको चाहिँ कथा चाहिँ के छ भने सिङ्गे टाटोको रूप धारण चाहिँ तपाईँको इन्डियामा बुद्धगयातिर बुद्धगयाको नजिकतिर चाहिँ एउटा चारजना हामीले मुतेकमा भने चाहिँ कसैले हिन्दू भन्छ तर हिन्दूमा पनि धेरै किसिम छ अहिले हामीले भन्ने हिन्दू र पहिलाको हिन्दूमा भिन्नता छ है मैले अस्ति भनिसकेँ त्यो माथि पनि अहिलेको यो भुतेक भन्नाले हिन्दू हुनु पर्दैन अन्य धर्म बौद्ध धर्मभन्दा बाहिरको कुनै पनि धर्म होस् त्यसलाई हामीले भुतेकवा भन्छ त्यो जुन बेला त्यो धर्मको गुरुहरू तिनीहरूले अहिले यो त्यो समयमा थिए नै अहिले लोप भइसक्यो होला परिवर्तन भइसक्यो होला त्यही नै हो हामीले तोकेर भन्न सकेन त्यो धेरै कुराहरू उहिले हुने पुरानो धर्महरू कति परिवर्तन भइसकेको छ कति लोप भएर हराइसकेको छ अनि त्यसरी भएको र त्यहाँ चारवटा एकदम मुख्य गुरुहरू चारवटा विद्वान गुरुहरू आएर सबैजना गुरुहरूको आफ्नो 500 एउटा चेला भएको त्यस्तो गुरु चाहिँ आएर बौद्ध धर्मको गुरुहरूलाई एक किसिमको एउटा चुनौती दिएछ अब तपाईँले हाम्रो चाहिँ ज्ञानको बारेमा हामी छलफल गरौँ हाम्रो प्रश्न र उत्तर गरौँ र त्यो समयमा तपाईँको कुनै पनि यस्तो खालको एउटा के भन्छ त्यस्तो खालको एउटा क्विज हुँदाखेरि कम्पिटिसन हुँदाखेरि जसले हार्छ उसले उसको आफ्नै धर्म पनि त्याग्नुपर्छ छोड्नुपर्छ र अरूको धर्म शरणमा जानुपर्छ जसले हार्छ उसको धर्म परिवर्तन गर्नुपर्छ र उसले सबै धर्म आफ्नै चेलाहरू पनि उसकै चेलामा जानुपर्ने त्यसो हुँदाखेरि बौद्ध धर्मको पण्डितहरू पण्डित भन्नाले अब फेरि पण्डित भन्नु तपाईँले हिन्दूको पण्डित पण्डित भनेको अर्थ चाहिँ ज्ञान गुणमा अहिलेको समयमा हामीले खेम्बु भन्छौँ लोबेन भन्छ नि उच्च स्थानकोलाई भनिन्छ है अहिले इङ्ग्लिसमा पनि पिएचडी डक्टर छ नि त्यसलाई पण्डित भनिन्छ ज्ञानमा हो तर अहिलेको समयमा चाहिँ हाम्रो नेपालतिर पनि पण्डित जातमा आइसकेको छ एकजना व्यक्ति त्यस्तो भयो त्यसपछि सबैले पण्डित भनेर अन्य व्यक्ति आचार्य पनि भनिन्छ एकजना आचार्य भनेको लोबेन होइन हाम्रो पनि लामा भनिन्छ होइन लामा भनेको उचित गुरु हो लामा भनेको अहिले ज्यादै लामा आइसक्यो अब यो लामा त्यसरी नै उहाँहरूको एकजना चाहिँ जुजुबाजेहरू चाहिँ लामा हुनुहुन्थ्यो होला त्यसपछि उहाँ सबैलाई लामा भन्यो होइन लामा भनेको खास चाहिँ एकदम सबभन्दा माथिल्लो तहको ज्ञानको व्यक्तिलाई हो लामा मेवा भन्दा ऊ भन्दा माथि नाभक भन्यो ऊ सबभन्दा उच्च व्यक्तिलाई यसरी हो लामा भनेको लामा मेवा भनेको
गुरुहरूले विभिन्न किसिमको तन्त्र मन्त्र जप गर्दा उहाँले उभदमै जन क्रोधी रूपमा उभदमै शक्तिशाली रूपहरू धारण गर्नुभयो। गरेपछि उहाँले एकचोटि उहाँको एउटा उनीहरूले एउटा हामीले भन्छ तन्त्र मन्त्र टुनामुना यता गुरु पद्म सम्भवलाई त्यो फुकिदिँदाखेरि गुरु पद्म सम्भवले उनीहरूको त्यो तन्त्र मन्त्र त्यसलाई उल्टो फुकेर उनीहरूको बसेको गाउँमै जलाइदिएछ। र अनि त्यसरी गरेर अनि उहाँ सबै अरू धर्मको गुरुहरूलाई अनि गुरुहरू सबैबाट उहाँ विजेत हुनुभयो र आफ्नै धर्ममा लगाउनु भयो अनि सबै धर्म परिवर्तन गर्नुभयो। यो रूपलाई चाहिँ सिङ्गे टाटो भनिन्छ है, सिङ्गे टाटो। अब आठौँ छ, त्यो चाहिँ सातौँ है। आठौँ चाहिँ तासा सिङ्गे सम्रो के छ दुबे मध्ये दुधा धम्से दुध निजे खाँदा नम्बर तेजे पे मावनी मेसेन्जे दुर्जे से दुर्जे ठोले चाला स्वा दुर्जे ठोले दुर्जे ठोले वो असत्य क्रोधी रूप हो वहाँको स्वतन्त्र क्रोधी रूप चाहिँ दुर्जे ठोलो दुर्जे ठोलो। यो रूप चाहिँ तपाईँको यो भुटानमा धारण गर्नुभएको पाडो ताक्साङ भने सुन्नुभएको नेस केप भन्छ नि इङ्ग्लिसमा पाडो ताक्साङ भने भुटानको यस्तो भिडभित्र एउटा गुम्बा भएको तपाईँले फोटोमा देख्नुभयो होला। यहाँ चाहिँ गुरु दुर्जे ठोलोले त्यहाँ चाहिँ असत्यै एउटा बुद्ध प्रेत होइन बुद्ध प्रेत उहाँले चाहिँ धम्सी पुन्दुन भने सातवटा दिदीबहिनी यस्तो खालको एउटा बुद्ध प्रेतहरू त्यहाँ बसिरहने असत्यै क्रोधी शक्तिशाली कसैले तलाउन सकेको त्यस्तो खालको हुँदाखेरि उहाँलाई चाहिँ गुरु पद्म सम्भवले उहाँभन्दा पनि अझ बढी क्रोध रूप धारण गरिकन उहाँले चाहिँ यसरी तलाउनु भयो। र त्यसै गरी त्यहाँको नजिकतिर भुटानमा त धेरै गुरु पद्म सम्भवले अनि के अरे लाभ गरेको ठाउँहरू छ होइन। अनि त्यसै गर्दै गुरु पद्म सम्भवले धेरै नीतिहरू पनि त्यहाँतिर लुकाउनु भएको राख्नु भएको ठाउँहरू छ। अनि उहाँले त्यसरी गर्दै अनि लगायतका अन्य व्यक्तिहरू धेरैलाई धर्म दर्शन दिनुभएको यो रूपलाई चाहिँ उहाँको गुरु दर्जी ठोलो भनेर यो चाहिँ एउटा छोटकालीमा चाहिँ उहाँको गुरु दर्जी टोल्यो भने चाहिँ आठवटा छ। गुरु पद्म सम्भवको यो आठवटा रूप चाहिँ कस्तो छ भन्नाले दुईवटा असत्य क्रोध छ, अर्को दुईवटा चाहिँ हल्को क्रोध छ। तर क्रोध हो तर अति नै क्रोध होइन, हल्को क्रोध हुन्छ नि हामीले इङ्ग्लिसमा भने रफ होइन। अर्को दुईवटा चाहिँ असत्यै शान्ति रूप छ एउटा, अर्को दुईवटा चाहिँ हल्का शान्ति छ। आठवटा रूप यस्तो छ, दुइटा चाहिँ असत्य शान्ति, दुइटा चाहिँ भिक्षुको रूप हो लामाको रूप छ। स्याकेट सिन्धे र पद्म सम्भव भन्ने चाहिँ लामाको रूप छ। तपाईँले यो उहाँको फोटोहरू दर्शनहरू पाउनुभयो भने तपाईँले हेर्नुभयो भने गुरु पद्म सम्भव आठवटा रूप छ। अनि त्यसरी त्यहाँतिर हेर्ने गर्नुहोस् न है। अनि दुइटा चाहिँ एउटा हामीले साधारण तरिका भने बुद्धको राक्षसको रूप छ भन्छ नि,
उहाँले पनि त्यही राक्षसको रूप हो त्यो किन भन्दा राक्षसले तलाउनु भन्दा राक्षस भन्दा पनि अझै क्रोधी रूप धारण गरेर उलाई डराउनको लागि उलाई तलाउनको लागि जित्नको लागि त्यस्तो खालको रूपहरू धारण गर्नुहुन्छ त्यो भन्दा उहाँ चाहिँ क्रोधलाई पनि जित्नुले असत्य क्रोध उहाँभन्दा बढी क्रोध रूप धारण गरेको हुन्छ दुईटा चाहिँ एउटा छोकेदर्शी भने निलो रूप हुनुहुन्छ हल्को क्रोध छ एउटा चाहिँ गुरु निमा असरहरू मैले अघि तपाईँले भने साधुको यो दारी भएको त्यस्तो रूप छ यो चारवटा चाहिँ क्रोध रूप चारवटा शान्ति रूप छ अनि दुईवटा चाहिँ तपाईँको राजाको जस्तै गरेर साधारण गृहस्थीको रूप छ एउटा राजाको एउटा गृहस्थी उस्तो जस्तै छ रूपहरू अनि यो आठवटा रूप चाहिँ उहाँले यसरी धारण गर्नुभएको यो आठवटा चाहिँ मैले तपाईँलाई गुरुपद्म सम्भवको एउटा आठवटा लीलाहरू यो संसारमा यसरी नै हामीले दर्शन गर्न पाइन्छ विशेष गरेर तपाईँले हाम्रो निम्मा समुदायको यो पाँचौँ के अरे दसौँ महिनाको दसौँ महिनाको दशमीमा हाम्रो सेचेन गुम्बा लगायतको अरू कोही गुम्बामा अनि कुनैको पाँचौँ महिना या छोटौँ महिनाको दसौँ महिनामा गर्नुहुन्छ किन भन्दाखेरि गुरुपद्म सम्भवको जन्म चाहिँ टेल्दा छेजु भन्छ टेल्दा छेजुमा चाहिँ उहाँको जन्म हुनुभएको कमलको फुलबाट उत्पन्न हुनुभएको टेल्दा भनेको चाहिँ दस पाँचौँ महिना र छोटौँ महिना दुइटैले मान्छ कुनै गुरुहरूले चाहिँ कुनै पात्र हुनु चाहिँ पाँचौँ महिनाले टेल्दा भन्छ महिनाको नाम कुनैले छोटौँ महिनाले भन्छ अनि यसमा दुइटैले मान्ने गर्नेछ गुम्बाहरू चलचलनमा यो दसौँ महिनाको दशमीमा चाहिँ विशेष गरी मिन्डुलिङ सेचेन मैसुर ठुल्ठुलोहरूमा चाहिँ मैले त्यति यसको अर्थ चाहिँ भेटेको छैन तर उहाँ गुरुहरूको भनाइ चाहिँ यो समय चाहिँ राम्रो हुन्छ होइन अब यहाँ धेरै जस्तो चाहिँ शिक्षाहरू ध्यान गुणहरू गर्ने भएको हुनाले अब पानी पर्दैन मान्छेहरूलाई त्यो ज्ञान गुण गर्न हामीले ठुलो ढुप्सिनहरू हुन्छ त्यो ढुप्सिनसँग जोडेर अनि यो तिन दिनको पूजा साधना हुन्छ त्यो साधना गर्दाखेरि समयलाई अलिकति सजिलो भएको हुनाले गर्दा अन्य धेरै गुम्बामा चाहिँ यसरी चलन चल्दै आयो उहाँ गुरु छैन थिए अनि आठवटा रूप धारण भएको उहाँको नृत्य छामहरू हामीले दर्शन गर्न पाइन्छौँ यो आठवटा चाहिँ गुरुपद्म सम्भवको यो लीला यसरी छामहरू गर्ने चाहिँ कहाँ कसरी चाहिँ यो संसारमा सुरु भएको भन्दा एकजना गुरुपद्म सम्भवको अब अवतरी भनौँ नीतिपति गुरु छुरी वाङ छु भने गुरु छुवाङ भने उहाँको ध्यानमा उहाँ ध्यानमा बस्दाखेरि उहाँको ध्यानमा स्वयं गुरुपद्म सम्भवले चाहिँ एउटा तामाको भुवान तामा रङको भुवान भनेको गुरुपद्म सम्भव साङ्दो पाल्दै भन्छन् होइन साङ्दो पाल्दै भने त्यहाँ चाहिँ यसरी गुरुपद्म सम्भवले आठवटा रूप धारण गरेर यसरी नै उहाँले छाम नाचिरहेको चाहिँ उहाँले देख्नुभयो ध्यानमा अनि त्यो कुरा चाहिँ उहाँले यो संसारको मानिसहरू त त्यहाँ जान असम्भव छ र यहाँले पनि उहाँहरूको लागि एउटा छाप बस्नुलाई एउटा राम्रो कर्महरू हुनुको लागि चाहिँ यस्तो खालको एउटा दर्शन चाहिँ मैले जहाँ त्यहाँ सन्त पारेन हुन्छ यस्तै खालको एउटा रूप चाहिँ मैले यहाँ पनि उहाँले दर्शन दिन पाए पनि प्राणीहरूको लागि कल्याण हुन्छ भनेर उहाँले त्यो सोच विचारले गर्दा यसरी नै अहिले हाम्रो गुरु छेन्जेको छाम नृत्य चाहिँ यसरी चल्दै आएको यो चाहिँ गुरु छुवाङ भने एकजना नीतिपति नै हो उहाँले यो संसारमा सबभन्दा पहिलो सुरुवात चाहिँ उहाँबाट आउनुभएको र उहाँले ल्याइदिनु भएको अब यसरी हो है समय अनि पछि चाहिँ अब समय भयो भने गुरुपद्म सम्भवको अब समयपछि यहाँबाट टिबेटतिर कसरी पुग्यो भने फेरि उहाँको कथाहरू छ यो चाहिँ म तपाईँले पछि भन्छु है किनभने अब हामी सबैजना अहिले जति नै गुरुपद्म सम्भवको बारेमा जान्नेछ यो चाहिँ फेरि गुरुपद्म सम्भवको चाहिँ इन्डिया र नेपालमा त्यति प्रख्यात भएको हामीले किताबहरू त्यति पाइँदैन जति छ सबै तिब्बतबाट र तिब्बतलाई चाहिँ फेरि विशेष त गुरुपद्म सम्भवको एउटा तिब्बतको त्यहाँको मान्छे राजा र गुरुहरू र गुरुपद्म सम्भवको बिचमा कर्मको ठुलो एउटा सम्बन्ध भएको हुनाले गर्दा यो इतिहास जानुपर्ने धर्म इतिहास जानुपर्ने चाहिँ असाध्यै महत्त्वपूर्ण कुरो हुन्छ त्यसबारेले पछि समयमा चाहिँ म तपाईँलाई दर्शकबिन अहिलेसम्म यस च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने एकपल्ट अवश्य सब्सक्राइब गरिदिनु होला र कस्तो लाग्छ प्रतिक्रिया दिनु भने नभुल्नु होला।